अहिले चाहिँ म बाहिरतिर निस्किँदै छु। म यति नाउन लागि छ कि आउँदैन केटी। तर अलिक लाज लाग्दो रहेछ भ्लगमा अलिक हिँड्दा। हावा लिम न हावा सुकुन हे गाइज वेलकम ब्याक टु माई च्यानल। म चाहिँ केटिएममा छु। म हिजो अस्तिको दिन आइपुगेको केटिएममा। सो सधैँ बेलटारको भ्लगहरू बनाइरहन्थेँ किनभने म घरमा थिएँ। तर आज चाहिँ म केटिएममा छु। सो अहिले चाहिँ म बाहिरतिर निस्किँदैछु किनभने मेरो साथीको बहिनीको एडमिसनको पनि केही कुराहरू बुझ्नु जानुपर्ने छ कलेजमा। अनि त्यस पछाडि हाम्रो पनि सेकेन्ड इयरको एडमिसन गर्नु बाँकी छ भइसक्यो। सो अहिले चाहिँ म निस्किँदैछु अनि साथीलाई भेट्छु अनि हामी दुईजना सँगै कलेज जान्छौँ। त्यस पछाडि अरू के हुन्छ म पुरै भ्लगहरू पनि बनाउँदै सो बाई। ओ गर्स मान्छेहरू यस्तोमा कसरी भ्लगिङ गर्छ कि मान्छे हिँडिरहेको छु। अब गएर बस स्टपमा गाडी कुर्छु एकछिन अनि गाडी आइहालेको छ भने गाडी चढेर त्यस पछाडि म बानेश्वर जान्छु। बानेश्वरमा चाहिँ साथी कुरिरहन्छ कुरिरहन्छ त्यो त म त नै ढिलो पुग्छु नि त त्यही भएर त्यो कुरिरहेको हुन्छ। अनि गएर त्यसलाई भेट्छु अनि हामी कलेज जान्छौँ कि।자꾸만 시도 때도 없이 시무룩하고 고민이 생겼니 म पनि यस्तै नेपाल यातायातमा चढेर जानुपर्छ के उडिरहेछु बुझ्दैन आएकै छैन मेरो गाडी आयो भन्दा गाडी आयो अब जाने बाबाई। A few minutes later त्यसको लागि वेट गर्छु अनि त्यो आएपछि चाहिँ हामी कलाउँछौँ। बाई हारो मलाई घामले यहाँ बित्नु हे अरू बेला होइन कतै जानु पऱ्यो भने कहिले तलामा कुराउँथ्यो नि आज दिपसिकीले पुरा तेरो बदला दिँदैछ मसँग मजा आयो आउँदैन हो कति म यहाँ निदाउन लागि चाहिँ कि आउँदैन केटी कतिखेर आउने One eternity later. यो बल्ल बल्ल आइपुग्यो यो भक्तलाई त मैले जानेछु म यहाँ सुती सुती के भइसक्यो बुझिस् यही हो ढिलो आउने मान्छेको अनुहार मास्क खोल मास्क एकचोटि गौर से देखिए इस शख्स को ढिलो आउने मान्छे अब हामी चाहिँ कलेजतिर हिँड्यौँ तर अलिक लाज लाग्दो रहेछ भ्लगमा A few moments later. Guys, अब हामी चाहिँ कलेजहरूबाट निस्किस अरू अरे कलेजहरू कलेजबाट निस्किसक्यो कलेज गएको यस्तो भिड थियो यस्तो प्याक थियो अनि सबैले फर्म भरिरहेको रहेछ अब हामी चाहिँ यति यो बुझेर आयौँ आज अब हामी चाहिँ एक दुई दिन पछाडि मात्रै जाने भयौँ अन्त सो अब हामी चाहिँ फेरि यसको को दाइलाई भेट्नु अरे कहाँनिर अरे बिजुली बजार जानुपर्ने अरे त्यस पछाडि हामी घर जान्छौँ होला है सरी हामी बिजुली बजारमा आएर पर्खिरहेछौँ त्यो दाइलाई तर यति कल गर्छ कोही उठाउने हुन्न थाक्यो एकछिन भए पनि बस्ने ठाउँमा आएर बसिरहेको छ
까지 알 수 없는 Wow, what a scene, eh? How are you now? लस्सी चाहिँ खलास पारे मैले भाई गर केटी बाई गाडी जाँदा लागेछ गाडीबाट झरेर अब चाहिँ रुमतिर जाँदैछु अनि यो ठाउँमा चाहिँ एकदम त्यो अलिकति कुना कुना घपाएर जानुपर्छ कि अनि यहाँनिर चाहिँ कस्तो शीतल छ क्या रुखहरू छ नि त यता यता हेर्नु न ओके गाइज अब मेरो भिडियो चाहिँ यति नै हो होइन आजको चाहिँ अब कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला आजको दिन त त्यस्तै भयो मेरो साथीलाई पर्खिँदा अनि साथीको पनि उहाँ दाइलाई पर्खिँदा यतिकै यतिकै दिन गयो So guys, keep on watching and don't forget to like, share and subscribe to my channel. Bye-bye. See you in next vlog, okay?